2071 र 2074 सालमा आएको बाढीले प्रभावित बनेका बर्दिया जिल्लाको गुलरिया नगरपालिका रामपुरका पीडितलाई र कारितास नेपाल जर्मन र गुलरिया नगरपालिकाले आवास निर्माण गरिदिने भएको छ। लामो समयपछि आवास निर्माण हुने भएपछि पीडितहरूमा खुसियाली छाएको छ। गुलरिया नगरपालिकाको समन्वयबाट र कारितास नेपालले घर निर्माणमा सहयोग गर्ने भएको हो। गुलरिया नगरपालिकाले 3 लाख र कारितास नेपालको 1,21,000 सहयोगबाट घर निर्माण हुने भएपछि बाढी पीडितको अनुहारमा खुसी छाएको छ। सङ्घ संस्थाले चाहिँ हामीलाई सबै सहयोग गर्नुभयो। हाम्रो राजनीतितर्फबाट चाहिँ केही भएको थिएन। हामीलाई 50,000 घरको लागि जग्गा किन्नको लागि मात्रै दिनुभएको थियो। अहिले चाहिँ जग्गा पनि किन्यौँ र हाम्रो गुलरिया नगरपालिका को समन्वयबाट नै हाम्रो यो कारितास नेपालले चाहिँ हाम्रो यो घर निर्माण गर्ने भन्ने भइरहेछ, अहिले सुरु भइरहेछ। अनि हाम्रो गुलरिया नगरपालिकाबाट चाहिँ 71 बाढी पीडितलाई 3 लाख घर निर्माणको लागि र कारितास नेपालको सहयोगमा पनि 1,21,000 सहयोगबाट हामीलाई 4,21,000 बजेटबाट हाम्रो घर निर्माण सुरु भइरहेछ। कारितास नेपालले पीडित विपन्न वर्गहरूलाई प्राथमिकतामा राखेर सहयोग गर्दै आएको छ। गुलरिया नगरपालिका वडा नम्बर 4 रामपुर टापुका बाढी पीडितहरूको दयनीय अवस्था देखेर सहयोग गरेको जनाएको छ। आवास निर्माणका लागि विभिन्न डोनरहरूसँग अप्रोच गर्दा कारितास जर्मनीबाट सहयोग प्राप्त भएको क्षेत्रीय अफिसर जनक शर्माले बताए। यो चाहिँ हाम्रो कार्यक्रमको उद्देश्य बारेमा प्रश्न गर्यो र खास गरी नगरपालिकाको मेयर साहब, यहाँ चाहिँ वार्ड नम्बर 4 वडा अध्यक्ष, त्यस्तै गरेर प्रमुख कार्यकारी अधिकृतज्यू, लेखा अधिकृत, उहाँहरूले इन्जिनियर नगरपालिकाको उहाँहरूले चाहिँ हाम्रो यो कार्यक्रमको बारेमा उहाँहरू पनि मन्जुर हुनुभयो र खास गरी नगरपालिकाले यहाँ चाहिँ 1,26,00,000 रुपियाँ चाहिँ यसमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने हामीले यो घर निर्माणको लागि मात्रै 51,00,000 हामीले गर्छौँ र बाँकी चाहिँ हाम्रो प्रशासनिक खर्चहरू हुन्छ र जीविकोपार्जनको लागि पनि हामीले यहाँ चाहिँ केही मात्रामा चाहिँ उहाँहरू जीविकोपार्जनको लागि पनि उहाँहरू चाहिँ थोरै जग्गा छ। उहाँहरूको अवस्था अलि दयनीय भएको कारणले गर्दाखेरि उहाँहरूलाई सँगसँगै हामीले घर निर्माण र जीविकोपार्जनलाई अगाडि जोडेर अगाडि बढ्दैछौँ। यता बाढी पीडितलाई जग्गा दिएका जग्गा धनीले भने हालसम्म पैसा नपाएको बताएका छन्। 2074 सालमा पीडितलाई जग्गा पास गर्दा 19,75,000 पाए पनि अरू रकम नपाएको गुनासो जग्गा धनीको छ। त्यहाँ बाढी आयो, आए पछाडि 2074 सालमा हामीले त्यो उक्त बाढी पीडित व्यक्तिहरूलाई 14 महिनामा हामीले उहाँलाई जग्गा पास गरेर दियौँ। जम्मा रकम 19,75,000 रुपियाँ लिएर उहाँलाई चाहिँ हामीले जग्गा पास गरेर दियौँ। बाँकी रकम आउने पाउनुपर्ने रकमहरू उहाँले चाहिँ सरकारबाट पाउनुपर्ने रकमहरूबाट पाउने भनिएको रकम अहिलेसम्म नआएको हुनाले हामीहरूले चाहिँ अझ त्यो रकम। नगरपालिकाले भने कारितास र नगरपालिका बिच घर बनाउन सहमति भइसकेको जनाएको छ। 42 घर निर्माण गर्नुपर्नेमा केही घर कैलाश नगरमा र पहिलो चरणमा 27 घर बनाउने सहमति भएको नगरपालिकाले जनाएको हो। नगरपालिका र कारितासको बिचको एउटा सम्झौता भइसकेपछि कारितासले ल्याएको टोटल 42 घर हो। त्यस घरमध्ये केही घर कैलाश नगरमा बनाउनु पर्ने र बाँकी पहिलो चरणमा 27 घर त्यहाँ बनाउने भन्ने खालको एउटा नगरपालिकाबाटै एउटा सहमति टुङ्गिएको हो र 42 घर मध्ये रामपुर टापुको गुलरिया नगरपालिका वडा नम्बर 4 रामपुर टापुका 42 घरको गाउँ बाढीले पुरै बगाएको थियो। त्यस गाउँमा बसोबास गर्ने मानिसहरूलाई दैवी प्रकोप उद्धार समितिले गुलरिया नगरपालिका वडा नम्बर 4 फुटबल मैदानमा अस्थायी टहराहरू बनाएर राखेको थियो। हाल नेपाल सरकारले गुलरिया नगरपालिका मार्फत बाढी पीडितको आवास निर्माणका लागि 1,26,00,000 रुपियाँ दिने भएको छ। तर सो रकमले 42 घर निर्माणका लागि अपुग हुने भएपछि कारितास
नेपालले सहयोग गरेको हो। बाढी पीडितहरूको घर वडा नम्बर 4 को कैलाश नगर र रामपुर बस्तीमा निर्माण गरिनेछ। बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।